दलको उम्मेदवारी घोषणा गर्ने कि नानी नेताको रूपमा ठ्याक्कै आज घोषणा गरिदिनुहोस् तपाईँ उम्मेदवारी हुनुभयो एउटा कुरा तपाईँले चाहिँ राम्ररी चाहिँ ख्याल गर्नुहोस् म नेपाली कङ्ग्रेसको आन्तरिक यो चाहिँ निर्वाचनमा कुनै निर्वाचन मैले चाहिँ हारेको चाहिन्छ यो पार्टीभित्रकै यो चुनाव हो यो संसद दलको लागि हो यसमा पनि म चाहिँ के छ भन्दाखेरि अब यो भनौँ न सबैको चाहिँ मन जितेरै म चाहिँ अगाडि बढ्न सक्छु भन्ने त्यो विश्वास मैले सभापतिलाई अनुरोध गरेँ अहिले पनि एकचोटि साथीहरूलाई मौका दिएर चाहिँ के हो भने सर्वसम्मतिले होस् भरसक किनभने पार्टीको अवस्था राम्रो छैन अहिले पराजयको मुखमा हामी छौँ तसर्थ एकजुट भएर अगाडि बढ्नुपर्छ त्यसैले पनि पार्टीभित्र सर्वसम्मतिले नै होस् भन्ने मेरो धारणा 21 गते हो त्योभन्दा पहिले अहिले समय छ अब गएर शेरबहादुरजी अरू जो जो छन् लड्ने व्यक्तिहरूलाई उनीहरूलाई पनि उनीहरूसँग परामर्श गरेर सल्लाह गरेर हामीले निर्णय लिन्छौँ।